अन्येच्छयोन्य दुतैव प्रेयस्ते उभे नानार्थे पुरुखग्वं सिनीतः तयोः श्रेय आददानस्य साधुर्भवति यतेर्थार्देव प्रेयो वृणीते। कठोपनिषद 1:2-1। इस मंत्र को व्याख्या करने क्रमમાં अहिलेसम्म यही बुझ्यौं कि दुईवटा मार्ग छ। एउटा श्रेय मार्ग र अर्को प्रेय मार्ग। तेस्रो कुनै मार्ग हुन सक्दैन, किनकि जीवात्मा बाहेक, हामी बाहेक अरू दुईवटा तत्व छन्। एउटाको नाम हो ब्रह्म र अर्कोको नाम हो माया। हामी बाहेक दुईवटा तत्व भएकाले मार्ग पनि दुईवटा नै छ। श्रेय मार्ग भन्नाले ब्रह्मलाई प्राप्त गर्ने मार्ग, प्रेय मार्ग भन्नाले माया या मायाबाट बनेको सांसारिक भोग प्राप्त गर्ने मार्ग। जसले श्रेयलाई अपनाउँछ उसको कल्याण हुन्छ, जसले प्रेयलाई अपनाउँछ उसको पतन हुन्छ। अधिकांश त सबै प्रेयलाई नै अपनाउँछन्, 99.9999 राखिदिन्छ%। ईश्वरीय मार्गमा हिँड्ने चाहना कतिको छ? हिजो मैले यहाँहरूलाई अन्तिममा निवेदन गरेको थिएँ कि आफ्नो साथीभाइहरू मध्ये कम से कम 2 जना लिएर आउनुहोस्। यहाँहरू मध्ये कतिपयले कोसिस गर्नुभयो तर सक्नु भएन। किनकि श्रेय मार्गले हत्तपत्त कसैलाई पनि आकर्षित गर्दैन, प्रेय मार्गले सहजै आकर्षित गर्छ। त्यसैले जो बुद्धिमान हुन् उनीहरूले श्रेयलाई अपनाउनु पर्छ, अनि मात्र कल्याण हुन्छ। कल्याण हुन्छ भन्नाले देवर्षि नारदजीले बताउनु भयो कि समस्त दुःखबाट सधैँका लागि छुटकारा मिलोस् र सधैँका लागि सुख मिलोस्। यसलाई भनिन्छ श्रेय। वास्तवमा खोजेको त यही हो सबैले, चराचर जीव, तर थाहा नपाएको कारणले गर्दा अन्तै खोजिरहेका छन्। हामी सबै आनन्द नै त चाहन्छौँ, यही बुझ्यौं प्रवचनमा र यही हाम्रो अनुभव पनि हो। यसको लागि के बुझ्नुपर्छ? अनन्त सुख चाहन्छौँ, प्रतिक्षण बढ्दै जाने सुख चाहन्छौँ, सधैँ रहिरहने सुख चाहन्छौँ। तर आजसम्म यस्तो सुख मिलेन, यसको विपरीत स्वभावको सुख मिल्यो। हाम्रो प्रयत्नमा कमी होइन, निरन्तर लागि परेका छौं सुख प्राप्तिको लागि, तर रीत पुगेन, विधि पुगेन, उपाय सही भएन। तुलसीदासजी महाराजले एउटा सुन्दर दोहा बताउनु भएको छ। बारी मथे बरु होई घृत, सिकताते बरु तेल, बिन हरि भजन न भवतरिय, यह सिद्धान्त अपेल। बरु चुनालाई मथेर घिउ निस्कियो रे भनेर कसैले भन्छ भने म मान्न तयार छु। बालुवालाई पेलेर तेल निकाल्यो रे कसैले, यो पनि म मान्न तयार छु। तर भगवानको भक्ति बिना कसैले पनि यो भवसागरबाट पार पाउन सक्दैन, कसैले पनि अनन्त सुख प्राप्त गर्न सक्दैन। त्यसैले जुन अनन्त सुख प्राप्ति हो त्यो हामी सबैको लक्ष्य हो। त्यसको निम्ति हामीले सही सही प्रयत्न गरेनौं। हामीले अहिलेसम्म चुना मथ्ने काम गरेनौं, अर्थात् संसारमा सुख खोज्यौं। जहाँ सुखको लवलेश पनि छैन त्यही सुख खोजिरह्यौं।
अनेक व्यंजन खाएर हुन्छ कि, अनेक वस्त्र आभूषण गहना लगाएर हुन्छ कि, विभिन्न ठाउँमा घुमेर हुन्छ कि, अनेकौं प्रयत्न गर्यौं सुखी हुनको निम्ति, तर गलत ठाउँमा सुख खोज्यौं। सुख हामीले पहिलो दिनदेखि नै बुझ्यौं कि भगवान नै हुनुहुन्छ, आनन्द भगवान नै हुनुहुन्छ। त्यसैले भगवानलाई प्राप्त गरेर नै सुखी हुन सकिन्छ, अरु कुनै उपाय छैन। तर्कसङ्गत कुरा हो। जसरी धनलाई प्राप्त गरेर धनी बन्न सकिन्छ, ज्ञानलाई प्राप्त गरेर ज्ञानी बन्न सकिन्छ, त्यसै गरी सुख अर्थात् आनन्द भगवानलाई प्राप्त गरेर नै हामी सुखी बन्न सक्छौं, अरु कुनै उपाय छैन। भगवानलाई प्राप्त गर्नु यही कल्याण हो, यही श्रेय हो। शास्त्रमा श्रेयका अनेकौं परिभाषाहरू छन्, कल्याणका अनेकौं परिभाषाहरू छन्। ती मध्ये एउटा हो मोक्ष, जसको बारेमा हामीले हिजो बुझ्यौं कि मोक्ष पनि परम कल्याण होइन। मोक्ष प्राप्त भयो भने सधैँका लागि सुख मिल्छ, सही हो। फेरि जन्मनु मर्नु, त्यस क्रममा अनेक प्रकारका दुःखहरू भोग्नु पर्दैन, यो पनि सही। अनन्त आनन्द सधैँका लागि प्राप्त हुन्छ, तर भगवानको भक्ति, भगवानको सेवा मोक्षको अवस्थामा प्राप्त हुन सक्दैन। त्यसैले सर्वोच्च लक्ष्य भक्ति नै हो र हामीले पनि भक्तिलाई नै लक्ष्य बनाउनु पर्छ। यदि भगवानले वर माग भन्नुभयो भने भक्ति, हे प्रभु हजुरको निष्काम भक्ति प्राप्त गर्न सकौँ, अविरल भक्ति दिनुहोस्, हजुरको निष्काम प्रेम दिनुहोस्, प्रेम भिक्षाम देहि, यही माग्नु। योभन्दा तल अरू केही पनि माग्ने होइन। मोक्ष दिनुहोस्, रिद्धि सिद्धि दिनुहोस्, साम्राज्य दिनुहोस्, धन दिनुहोस्, परिवारमा स्वास्थ्य सबैको राम्रो होस्, यो माग्ने होइन। केवल भक्ति यदि माग्नु छ, भक्ति नै हामी सबैको परम लक्ष्य हो र भक्ति प्राप्त भएको अवस्था यही परम श्रेय हो, सर्वोच्च कल्याणको स्थिति। कसरी मिल्छ त भक्ति, अथवा कसरी मिल्नुहुन्छ भगवान? भक्ति भगवानकै स्वरूप हो, भगवानकै शक्ति हो, जसको अधीनमा भगवान हुनुहुन्छ। हिजो हामीले बुझ्यौं कि भगवान पहिल्यै प्राप्त हुनुहुन्छ, भक्तिको बीजारोपण पहिल्यै भइसकेको छ हामीमा। तर नजानेको भएर हामीले भगवानको लाभ लिन सकेनौं, भक्तिको लाभ लिन सकेनौं। त्यसैले भगवानलाई जान्नु पर्छ। वेदमा नै बताइएको छ, तमेव विदित्वाति मृत्युमेति नान्यः पन्था विद्यते यनाय, श्वेताश्वतरोपनिषद 3:8। भगवानलाई जानेर नै जीवात्माले यो भवसागरबाट पार हुन सक्छ, अरु कुनै उपाय छैन। त्यसैले भगवानलाई जान्नु छ। आउनुहोस् प्रयत्न गर। कसले जान्न सक्छ भगवानलाई? हेर्नुस्, भगवानलाई केवल मानव शरीरधारीले नै जान्न सक्छ। मनुष्य शरीर नै यस्तो एउटा अवसर हो, जुन अवसर को यदि हामीले सही सदुपयोग गर्यौं भने भगवानलाई जान्न सक्छौं, प्राप्त गर्न सक्छौं। तर हामीले यसको महत्त्व बुझेनौं। मैले मानव देहको बारेमा यस अघिको प्रवचनमा पनि बताएको छु, तर अहिले पनि बताउँदैछु। किनकि यो अत्यन्त महत्त्वपूर्ण कुरा हो। शास्त्रमा नै बताइएको छ, आवृत्ति रसकृदुपदेशात् 2:1:11 ब्रह्मसूत्र। वेद व्यासजीले वेदान्त दर्शनमा बताउनु भयो, 4:1:1 हो कि बारम्बार सुन,
शास्त्रको सार, गुरुको उपदेश, तत्व ज्ञान बारम्बार सुन्नुपर्छ। किनकि हामी बिर्सिन्छौँ। यहाँहरूले पनि घर गएर कहिलेकाहीँ सोच्नुहुन्छ होला आज मैले के सुने भनेर। कतिपय त टिप्ने गर्नुभएको छ, बाँकी अधिकांशले सुन्न त सुन्यो, खै के सुन्यो के सुन्यो। यही हुन्छ कि हुँदैन? यही हुन्छ नि। सुने बेलामा हो भन्ने लाग्छ, हो 2 मार्ग नै छन्, श्रेय मार्ग प्रेय मार्ग सबै हो भन्ने लाग्छ, पछि गइसकेपछि के हो। त्यसैले बारम्बार सुन्नुपर्छ, बारम्बार। हेर्नु, संसारमा पनि जो राजनीतिमा चासो राख्ने व्यक्तिहरू छन् उनीहरूसँग एकैछिन संगत गर्नुहोस् त, उनीहरू बारम्बार राजनीतिकै गफ गर्छन्, त्यही नेताकै गफ गर्छन्, त्यो यस्तो त्यो त्यस्तो गर्छन् कि गर्दैन? गर्छन् नि। त्यसैबाट उनीहरू रस लिने प्रयत्न गर्छन्। जसलाई जेमा चासो छ उसले त्यसै सम्बन्धी विषय बारम्बार ग्रहण गर्दछ। हामीलाई भक्ति सम्बन्धी चासो छ, त्यसैले भक्तिको लागि जे आवश्यक ज्ञान हो, तत्व ज्ञान, त्यसको बारेमा बारम्बार श्रवण मनन गर्नुपर्छ। यो सोच्नु हुँदैन मैले सुनिसकेको छु, एकपटक कोरै सुन्या उहाँको प्रवचन। सुन्न त सुन्यौं, तर कति धारण गर्यौं मस्तिष्कमा, फेरि कति त्यसलाई क्रियात्मक रूपमा पालना गर्यौं, यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। मानिलिनुहोस् यसै गरी हरेक वर्ष प्रवचन भयो अरे, एकैछिन होर पनि सुन्नुभयो, यो वर्ष पनि सुन्नुभयो, यसै गरी कति वर्ष सुन्न पाउनुहुन्छ? म पनि नरहन सकुला, यहाँहरूको पनि भरोसा छैन। मरिसकेपछि मैले त सुनेको थिएँ 10 दिन प्रवचन, सुनेर के हुन्छ र? त्यसको प्र्याक्टिकल पनि त गर्नु पर्यो। त्यसको निम्ति यो मानव शरीरको महत्त्व अनिवार्य हो जान्नको निम्ति। किनकि यदि महत्त्व हामीले मानव शरीरको जानेनौँ भने यसको सही सदुपयोग गर्न सक्दैन। एकजना व्यक्ति हिजो मलाई सुझाव दिनुभएको थियो, दृष्टान्त कम भयो प्रवचन, केवल शास्त्रको कोटेसन र कुरा मात्रै भयो, अलिकति कथा सथा सुनाउने गर्नुहोस् ताकि हामी अझै सजिलै बुझ्छौँ। एकजना व्यक्ति गएछ गुरुजीकोमा र भन्छ, गुरुजी मलाई बाँच्न मनै लागेन, म आत्महत्या गर्ने निश्चय गरेर आएको हजुरको। यो जीवन बेकार जीवन हो मेरो जीवन, न धन छ, अरू गाडी चढ्छन्, मेरो गाडी छैन, अरूको कस्तो आलिशान घर छ, जाँदाखेरि पनि वाह लाग्छ, उनीहरूलाई आफ्नो घरमा बोलाउनु पर्यो भने बोलाउँ कि नबोलाउँ सङ्कोच हुन्छ, अरूले लगाएको गहना मेरो गहना, अरूको वस्त्र, जीवनयापन, मेरो जीवनशैली सब व्यर्थ हो गुरुजी, मलाई एकदम म फ्रस्ट्रेटेड भएँ। हिजो आज व्यक्तिहरू सानो सानो कुरामा चिन्तित हुन्छ, बारम्बार सोच्दा सोच्दा। गुरुजीले भन्नुभयो ठिक छ आत्महत्या गर, म कहाँ रोक्छु, तर त्योभन्दा पहिले एउटा काम गर, एउटा पत्थर लिऊ, यसलाई गएर बेच्ने प्रयत्न गर, धेरै व्यक्तिहरूलाई देखाऊ। उसले भन्यो अब मर्नु त छँदैछ, गुरुजीको एउटा काम गरेरै मर्नु। गएछ, जाँदाखेरि पहिलो उसले एकजना बुढी महिलालाई भेट्यो जसले साग बेच्दै थिए। उसले देखायो, आमै एउटा ढुङ्गा जस्तो छ मसँग, मलाई मेरो गुरुजीले दिनुभयो, यसलाई बेच्नु भन्नुभएको छ, तपाईँले कतिमा किन्नुहुन्छ यो? ती बुढी आमाले हेरिन् र भनिन् कि बाबु यो मेरो छोरालाई खेल्न काम लाग्छ होला, नातिलाई, म 2 मुठा साग दिन्छु यसको बदलामा, यदि तिमी भन्छौ, अरू म केही दिन सक्दिनँ, के काम यसको? उसले सोच्यो कि गुरुजीले त धेरैलाई देखाउने भन्नुभएको छ, अब यसैलाई बेच्नु त भएन। ल ठिक छ आमा, मैले बुझेँ, अब म अझै अरूलाई पनि देखाउँछु, के थाहा अरूले धेरै देलान्। अलि अगाडि गएको उसको दृष्टि एउटा भाडा पसलमा पर्यो, पसले थियो त्यहाँ। उसले त्यो पसलेलाई देखायो र भन्यो कति दिन सक्नुहुन्छ यसको? उसले हेऱ्यो, चम्किलो चम्किलो थियो, डेकोरेसनमा काम लाग्ला मेरो भाडा पसलमा, सोपिस जस्तो छ, 100 रुपियाँ दिन्छु म यसको। उसले सोच्यो 2 मुठा साग भन्दा त बेसी आएछ, अथवा 1000 मान्नुहोस्, हिजो आज त साग पनि महँगो भइसक्यो। यसले अलि धेरै दियो, तर अब यसैमा बेच्नु त भएन। अझै अगाडि गएको उसको दृष्टि एउटा हिरा पसलमा गएछ। सोच्यो अब मेरो दृष्टि सायद गुरुजीले प्रेरित गरेर गयो होला, यसैले उसैलाई सोधौँ भनेर देखा। उसले हेरेर भन्यो कि यो त हिरा हो, कमसे कम यो 2 लाख रुपियाँ त पर्छ।
उसले सोच्यो अझै पनि यसलाई किन बेच्नु र धन्नै 2 मुठा सागमा पनि बेच्न सक्थेँ मैले, गुरुजीले नभनेको भए। अर्को एउटा पनि हिरा पसलमा गयो, के थाहा अर्कोले बढी दाम देला कि। त्यो हिरा पसलले अत्यन्त विज्ञ थियो। उसले जब हेर्यो तब उसले भन्यो कि यो त दुर्लभ हिरा, हिरा मात्रै होइन कि दुर्लभ हिरा, यस्तो हिरा त छँदै छैन पुरै विश्वमा, त्यसैले यसको कुनै मूल्य नै छैन, म के मूल्य बताऊ। अब बेचिहाल्न त भएन, गुरुजीलाई पहिला त सबै कुरा बताउनु पर्यो। उसले भन्यो भोलि आउँला भनेर त्यहाँबाट हिँड्यो र गुरुजी थिम गएर भन्यो कि गुरुजी यस्तो यस्तो भयो, सबै वृत्तान्त बतायो। गुरुजीले भन्नुभयो यो हिरालाई छोडिदेऊ, अब यसको त के काम हो र, एउटा तिमीलाई पाठ सिकाउनु थियो। यो हिरा भन्दा पनि अनमोल तिम्रो जीवन, यो हिरा भन्दा पनि अनमोल। अब बाँकी रह्यो कुरा, यो हिरालाई कसैले 2 मुठा साग किन्नको लागि पनि प्रयोग गर्न सक्थ्यो। हेर्नुहोस् है कति मार्मिक छ। कसैले त्यो हिरालाई 2 मुठा साग किन्नको लागि पनि प्रयोग गर्न सक्थ्यो, अथवा 100 रुपियाँमा पनि बेच्न सक्थ्यो, 2 लाखमा पनि बेच्न सक्थ्यो, या अनमोल कुनै मूल्य नै छैन त्यसको, त्यो हिसाबले त्यसको लाभ लिन सक्थ्यो। त्यसै गरी तिम्रो यो जुन मानव शरीर हो, यसबाट तिमीले जे चाह्यो त्यही प्राप्त गर्न सक्छौ। तुलसीदासजी महाराजले अत्यन्त सुन्दर निरूपण गर्नुभएको छ। उहाँलाई सोधियो यो मानव शरीर दुर्लभ छ हो, दुर्लभ छ, किन दुर्लभ छ बताउनुहोस्। उहाँले बताउनु भयो नरक स्वर्ग अपवर्ग निशेनी ज्ञान विराग भगति शुभ देनी। मानव शरीर किन महत्वपूर्ण हो भने यसले जे चाह्यो त्यही दिन सक्छ, त्यो सामर्थ्य छ केवल मानव शरीरमा। र सबैभन्दा पहिले बताउनु भयो नरक, यो मानव शरीर यति विशेष हो कि यसबाट नरक मिल्छ र प्राय नरक नै मिल्छ। त्यसो त हामी लेखिदिन्छौँ, लेख्दाखेरि पूज्य पिताजीको स्वर्गवास भयो। कलियुगमा हत्तपत्त कोही पनि स्वर्ग जाँदैनन्, प्राय सबै नरक नै जान्छ। हाम्रो त्यही गति हुनेवाला छ यदि सावधान भएनौँ भने। त्यसैले सर्वप्रथम के प्राप्त हुन्छ मानव शरीरबाट? नरक प्राप्त हुन्छ। यसो विचार गर्नुहोस् त, जीवनभरि हामीले जे जति झुट बोलेका छौँ, जालझेल गरेका छौँ, अरूको विपरीत सोचेका छौँ, यो सोच्नु पनि कर्म हो। जुन हामी यसै बसेर नेताहरूलाई गाली गर्छौँ, त्यो नेताहरूको पाप हामीमा आउँछ, हाम्रो पुण्य उनीहरूमा जान्छ। त्यसैले त कोरोना भयो, के महामारी भयो, नेताहरूलाई छुँदै छुँदै। यो परदोष जुन गर्छौँ हामी, प्रसङ्गवश म यहाँहरूलाई बताउँदैछु, अरूको बारेमा खराब चिन्तन गर्छौँ, यसले हाम्रो साधनालाई नष्ट गरिदिन्छ। जसको चिन्तन गर्छौँ त्यही प्राप्त हुन्छ हामी। त्यसैले पाप नै पाप गर्छौँ अधिकांश। सोच्न त सोच्छौँ मैले घरको लागि गरे हो, परिवारको लागि गरे हो, जीवनयापनको लागि गरे हो, यति सजिलै छैन धर्म आर्जन गर्नको निम्ति। रामचरितमानस पढ्नुहोस् अथवा रामायण सिरियल हेर्नुहोस्, कमसे कम कति कठिन हुन्छ धर्मको पालना गर्नको निम्ति। सौतेनी माताको एक वचन सुन्ना साथ भगवान राम वनवास जानु, कति कठिन छ धर्मको पालना गर्नु। हाम्रो त स्थिति हामीलाई थाहा छँदैछ। त्यसैले प्राय के मिल्छ? नरक। र कोही हुन्छन् धर्मात्मा। यो जुन अन्यथा नलिनु होला, म शास्त्रकै हिसाबले बताउँदैछु। जुन यो धर्मको रक्षा गर्नु पर्यो भनेर हामी भाषण गर्दै हिँड्छौँ, यसबाट न त धर्मको रक्षा हुन्छ न त स्वयं नै धर्मात्मा भइन्छ। धर्मको रक्षाको निम्ति त धर्मको पालना गर्नुपर्छ, होइन र? पालना हामी गर्छौँ गर्दैनौँ? यसो विचार गर्नुहोस्, हाम्रा छोराछोरी कहाँ पढ्दैछन्? यहीँबाट थाहा हुन्छ। गुरुकुलमा पढ्दैछन्? छैनन्। के पढाउँदैछौँ हामी? बुढापाकाहरूले भन्छन् गाई खाने विद्या हो कि होइन? अधर्म नै अधर्म, म पछि बताउने छु यसको बारेमा।
यो तो प्रसङ्गवश मैले यसै बताएँ। कोही कोही हुन्छन् धर्मात्मा, जसले धर्मको वास्तवमै पालना गर्दछ। धर्मको पालना अत्यन्त कठिन छ। वर्णाश्रम धर्मको पालना हामी मध्ये कोही पनि गर्न सक्दैन, अन्यथा नलिनु होला। किनकि वर्णाश्रम धर्म अनुसार, वर्णाश्रम धर्म भन्नाले यहाँले बुझ्नुहुन्छ ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यी चारवटा वर्णको निम्ति ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ, सन्यास यी चारवटा आश्रममा यो गर्नु यो नगर्नु भनेर शास्त्रले जे आज्ञा दिएका छन् ती सबैको पूर्ण रूपले सही पालना गर्नु यो वर्णाश्रम धर्म। 25 वर्षसम्म केटा हो भने केटीको, केटी हो भने केटाको फोटो पनि नहेरोस्, चिन्तन पनि नगरोस्। कलियुगमा सम्भव छ छैन? 25 वर्ष हुनासाथ अब विवाह गर। अघिसम्म त केटीको बारेमा सोच्न पनि मिल्दैन थियो, अब विवाह गर्नु, अचानक विवाह गर। 50 वर्षसम्म बाल बच्चा जन्माऊ, हुर्काऊ वर। 50 वर्ष हुनासाथ श्रीमान श्रीमती घर छोडेर निस्क। अब हामी मध्ये को 50 वर्ष माथि छौँ आफैले विचार गर। हामीले घर छोडेनौँ मतलब वर्णाश्रम धर्मको हामीले पालना गरेनौँ, अनि हामी के गर्छौँ, धर्मको रक्षा गर्नुपर्छ भनेर भाषण गर्दै हिँड्छौँ। अनि 75 वर्ष भयो, अब श्रीमान आफ्नो बाटो, श्रीमती आफ्नो बाटो। हामीले त विवाह नै यसकारण गरे हो, कमसेकम बुढेसकालमा बिरामी हुँदाखेरि पनि तातो पानी तताएर दिने कोही होला भने। ढुङ्गालाई माटोको भर, माटोलाई ढुङ्गाको भर भनेर श्रीमतीले मद्दत गर्ली या श्रीमानले मद्दत गर्लान् भनेर। अनि जति बेला चाहिने यो 75 वर्षको उमेर भइसकेपछि त्यति बेला अलग अलग जानु हो, अलग अलग नै जानुपर्छ। यो मैले बताएको होइन, वेद शास्त्र सब तमाम प्रमाण छ। यहाँहरू मध्ये जसले पढ्नु भएको छ यहाँहरूलाई थाहा होला। त्यसैले कठिन छ वर्णाश्रम धर्मको पालना। यदि कसैले गर्यो भने, अब ध्यान दिनुहोस्, यदि कसैले गर्यो भने के मिल्छ? स्वर्ग मिल्छ। नरक, स्वर्ग यति भयो। अब अर्को अपवर्ग। अपवर्ग भन्नाले मोक्ष, मुक्ति। कोही कोही हुन्छ, दुर्लभ। यहाँ सागको कुरा सकियो, भाडा पसलेको कुरा पनि सकियो। नरक, स्वर्ग। अब आयो अपवर्ग, मोक्ष। त्यो पहिलो हिरा पसले। कोही कोही हुन्छन् जसले स्वर्गको कामनालाई पनि त्याग्छ। स्वर्ग पनि उनीहरूले बुझे कि त्यहाँ पनि वास्तविक सुख छैन, अनि के गर्छन्? ज्ञान साधना गरेर मोक्ष प्राप्त गर्दछ। त्यो पनि केमा सम्भव छ? मानव शरीरमा नै सम्भव छ। र कोही कोही परम भाग्यशाली, उनीहरूले मोक्षलाई पनि तिरस्कार गरेर भक्तिको लागि प्रयत्न गर्दछ। यी सबै पुरुषार्थहरू दिलाउने एकमात्र साधन भनेको मानव शरीर नै। वेद व्यासले गरुड पुराणमा बताउनु भएको छ, नमानुषं विनान यत्र तत्व ज्ञानं तु लभ्यते। 2:49-13 गरुड पुराण। मानव शरीर बाहेक अन्यत्र शरीरमा तत्व ज्ञान नै प्राप्त गर्न सम्भव छ। भक्ति ज्ञान इत्यादि त धेरै परको कुरा हो। तत्व ज्ञान भन्नाले जुन शाब्दिक ज्ञान हो, जुन यहाँहरू अहिले प्राप्त गर्दै हुनुहुन्छ, यो केवल मानव शरीरमा नै प्राप्त हुन सक्छ। जस्तै यहाँ प्रवचन कार्यक्रमको आयोजना गरियो, जो आयोजक हुनुहुन्थ्यो उहाँले पर्चा बाँड्नुभयो, नगर संकीर्तन गराउनु भयो, प्रभात फेरी, फोन गर्नुभयो, धेरै परिश्रम गर्नुभयो व्यक्तिहरूलाई खबर गर्नको निम्ति यहाँ बोलाउनको निम्ति। कसलाई बोलाउनु भयो? मनुष्यलाई। बाटोमा हिँड्दा हिँड्दै एउटा कुकुर देख्नु नै, त पनि आइजा भनेर दिनुभयो र पेम्पलेट दिनुभयो। अरू शरीरमा त्यो जान्न नै सम्भव छैन तत्त्व ज्ञान। त्यसैले यो मानव शरीर जीव चराचर याचत जेहि
चराचर जीव चाहन्छ एक पटक मानव देह प्राप्त भयो हुन्थ्यो। मानव शरीर अत्यन्त दुर्लभ छ। मनुज देहमिमं भुवि दुर्लभम समधिगम्य सुरैरपि वाञ्छितम् विषयलं पटतामपहाय वै भजत रे मनुजा कमलापतिम। मानव शरीर अत्यंत दुर्लभ हो, यति दुर्लभ हो। अब कसरी बताउनु कति दुर्लभ। यहाँ बताइयो कि देवताहरू पनि चाहन्छन् त्यति दुर्लभ। स्वर्गका देवताहरू इन्द्र वरुण कुबेर इत्यादि जसलाई हामी यज्ञमा आहुति दिन्छौं, इदम इन्द्राय नमः स्वाहा भन्दै, यी देवताहरू मानव शरीर चाहन्छ र चाहँदैमा मिल्दैन उनीहरूलाई पनि। भगवान रामले अयोध्यावासीहरूलाई प्रवचन दिने क्रममा बताउनु भएको छ, बडे भाग मानुष तनु पावा सुर दुर्लभ सद ग्रन्थनि गावा। यहाँ एउटा पुस्तक छ राम गीता, यहाँहरू मध्ये अधिकांशले पढ्नुभयो होला, जसले पढ्नु भएको छैन अवश्य पढ्नुहोस्। यति सुन्दर प्रवचन छ प्रभु रामचन्द्रजी। यसमा उहाँ भन्नुहुन्छ कि यो मानव शरीर अत्यन्त दुर्लभ हो। हाम्रा कयौं जन्महरूमा हामीले गरेका पुण्य कर्महरूको फल स्वरूप यो मानव शरीर प्राप्त हुन्छ र यति दुर्लभ हो कि सुर दुर्लभ, देवताहरूलाई समेत दुर्लभ चाहन्छन् मात्रै होइन, उनीहरूको निम्ति पनि दुर्लभ। यो त जब भगवानले कुनै जीवलाई देख्नुहुन्छ कि यो 84 लाख योनिमा भट्किएको कल्पौं कल्प बित्यो। कल्पको गणना एकपटक बताइहाल्नु। 4वटा युग हुन्छ, सत्ययुग, त्रेतायुग, द्वापर युग, कलियुग। कलियुग 4,32,000 वर्ष कै हुन्छ। यहाँ मैले कै किन भने कयौं व्यक्तिहरूले युट्युब इत्यादिमा कसैले 5,000 वर्ष, कसैले 10,000 वर्ष, कसैले 20,000 वर्ष इत्यादिको हुन्छ भन्छन्। अनेक तर्क दिन्छन् उनीहरूले, तर्कको कुनै काम छैन। 4,32,000 वर्ष कै हुन्छ कलियुग। त्यसको 2 गुना 8,64,000 वर्षको द्वापर युग। कलियुगको 3 गुना 12,96,000 वर्षको त्रेतायुग। भगवान राम त्रेतायुगमा आउनु भएको अन्तिममा। त्यसैले कति पहिले आउनु भएको? कलियुगको 5,000 वर्ष जोड्नुहोस्, द्वापर युगको 8,64,000 वर्ष अनि त्रेताको 11,000 वर्ष अन्तिम। त्यति पहिले प्रभु रामको अवतार भएको। अब हिजो आज त्यो सफ्टवेयरमा राखेर उनीहरूले भन्छन् जे नक्षत्र ग्रह इत्यादिको अवस्था वाल्मीकिजीले, तुलसीदासजी महाराजले बताउनु भएको छ या शास्त्रमा बताइएको छ, त्यस अनुसार लगभग 7,000 वर्ष पहिले आउनु भएको यो बताउँछन् व्यक्तिहरू। तर उनीहरू के बताउँदैनन् भने त्यस्तो संयोग त अबको 10,000 वर्षपछि पनि फेरि पर्ला। बुझ्दै हुनुहुन्छ? जे संयोग हो भगवान रामको अवतारको निम्ति ग्रह दशाहरूको, त्यो त अबको 10,000 वर्ष पनि फेरि पछि पनि पर्ला। अनि त्यसको 5,000 वर्षपछि कसैले फेरि त्यो सफ्टवेयरमा हाल्यो भने आजभन्दा 5,000 वर्ष अगाडि भगवान राम आउनु भएको हो भन्न मिल्छ र मिल्दैन? यस्ता संयोगहरू त 7,000 वर्ष अगाडि पनि थियो होला, 21,000 वर्ष अगाडि पनि थियो होला, 1,00,000 वर्ष अगाडि पनि थियो होला। तर हाम्रो शास्त्रमा जे बताइएको छ त्यही सत्य हो। अस्तु, 12,96,000 वर्षको त्रेतायुग, कलियुगको 4 गुना 17,28,000 वर्षको सत्ययुग। यी चारैवटा युगलाई मिलाउँदाखेरि 43,20,000 वर्ष हुन्छ। जब 1,000 पटक बित्छ चतुर्युग, बल्ल ब्रह्माजीको 1 दिन हुन्छ। यसलाई भनिन्छ कल्प। अब यसपछि जहिले जहिले म कल्प शब्द प्रयोग गर्नेछु, यहाँले याद गर्नु होला कल्प भनेको के हो। जब भगवानले देख्नुहुन्छ कि कुनै जीव कल्पौं कल्पसम्म
हीन योनिहरूमा यातना शरीरहरूमा अत्यन्त दुःख कष्ट झेलिरहेको छ, तब उहाँले दया गर्नुहुन्छ। बिचारा यसलाई फेरि एकचोटि अवसर दिऊ। अब जथाभावी दया गर्न पनि मिल्दैन। उसैका अनेकौं अनन्त जन्महरूमा उसले गरेको पुण्य कर्मको त्यो सञ्चित कर्मबाट फल निकालेर उसलाई मानव देह प्रदान गरिदिनुहुन्छ। त्यसैले दुवै वाक्य आउँछ, मानव देहको निम्ति बडे भाग मानुष तनु पावा, यो पनि छ। कबहु ककरी करुणा नर देही, देत ईश बिनु हेतु सनेही, यो पनि छ। भगवानले कृपा गरेर प्रदान गर्नुहुन्छ, यो पनि सही। तर त्यो कृपा गर्दा पनि जथाभावी गर्नुहुन्न, लटरी सिस्टम अनुसार गर्नुहुन्न, उसैको पुण्य कर्म अनुसार गर्नुहुन्छ। अस्तु, यति दुर्लभ हो मानव शरीर। दुर्लभम त्रयमेवैतत् देवानुग्रहकारकम्, मनुष्यत्वं मुमुक्षुत्वं महापुरुष संभव। आदि जगत गुरु श्री शंकराचार्य जी पनि भन्नुहुन्छ कि तीनवटा अत्यन्त दुर्लभ कृपा छ भगवान। हामी भन्छौं नि कहिलेकाहीँ, भगवानको त ममाथि कृपा छ। कसरी कृपा छ? घरमा सुख शान्ति छ, छोराले पनि पढाइ लेखाइ सक्यो, अहिले व्यापार गर्दैछ, राम्रै छ, गाडी किन्यो, भगवानको कृपै कृपा छ। यो कृपा होइन भगवान। भगवानको पहिलो महत्त्वपूर्ण कृपा हो मानव शरीर मिल्नु, जुन हामी सबैलाई प्राप्त छ। यो नसोच्नु होला कि यो साधारण शरीर हो। अघि मैले बताएँ, यो त यस्तो शरीर हो, यसमा अनन्त सम्भावना छ। कसैले चाह्यो भने भगवानलाई आफ्नो दास बनाउन सक्छ, त्यो सम्भावना भएको शरीर हो मानव शरीर। र अर्को मुमुक्षुत्व, मानव शरीर त मिल्यो तर भित्रबाट भगवानको निम्ति भोक नै छैन भने त्यो मानव शरीर मिल्नु भन्दा त नमिलेको थियो। किनकि भगवानको निम्ति भोक भएन भने हामी भक्ति गर्दैनौँ, भक्ति गरेनौँ भने अर्थात् श्रेय मार्गमा हिँडेनौँ भने प्रिय मार्गमा त यसै हिँडिन्छ। संसारको निम्ति प्रयत्न त यसै गरिन्छ, जसको फलस्वरूप हामीलाई के मिल्छ? नरक आदि लोक प्राप्त हुन्छ। त्यसैले दोस्रो ठुलो कृपा हो मुमुक्षुत्व, र तेस्रो महत्त्वपूर्ण कृपा हो महापुरुषको मिलन। महापुरुषको मिलन वेद शास्त्रमा यस्तो कुनै साधना बताइएको छैन, कर्म बताइएको छैन, यज्ञ अनुष्ठान तपश्चर्या बताइएको छैन, जसको फलस्वरूप कुनै वास्तविक महापुरुषको सत्संग प्राप्त हुन्छ। यति दुर्लभ हो महापुरुषको संग। कसरी मिल्छ? भगवानको कृपा। अस्तु, यो मानव शरीर अत्यन्त महत्त्वपूर्ण छ। यो मानव शरीरलाई एउटा नौका बताइएको छ, जुन दुईवटा मार्ग हुन् नि, प्रेय मार्ग र श्रेय मार्ग। त्यो श्रेय मार्गमा हिँड्ने जुन एउटा सवारी साधन या जहाज या जेसुकै सोच्नुस्, त्यो एउटा साधन त चाहिन्छ। त्यो साधन यही मानव शरीर हो। निर्देहमाद्यं सुलभं सुदुर्लभं, प्लवं सुकल्पं गुरुकर्णधारम्, मयानुकूलेन नवश्वतेरितं, पुमान् भवाब्धिं न तरेत् स आत्मः। भागवत 11:20-17। स्वयं भगवान भन्दै हुनुहुन्छ, यो मानव शरीर एउटा नौका हो, या हिजो आज एउटा कार मान्नु, जुन नौकाद्वारा, जुन साधनद्वारा हामी हाम्रो लक्ष्यसम्म पुग्न सक्छौँ, भगवानलाई प्राप्त गर्न सक्छौँ, भक्ति प्राप्त गर्न सक्छौँ। केवल मानव शरीर। र त्यसको जुन ड्राइभर, गाडी चलाउने या ढुङ्गा चलाउने, त्यो को हुनुहुन्छ? गुरु हुनुहुन्छ। कुनै योग्य गुरु चाहिन्छ चलाउनको निम्ति। गएर बसमा त बस्यौँ, तर चलाउने चालक सिकारु हो भने दुर्घटना हुन सक्छ कि सक्दैन? र त्यसलाई जुन शक्ति प्रदान गर्ने हो, अनुकूल वायु रूपी शक्ति, या कारको इन्जिन मान्नुस्, पेट्रोल, त्यो भगवानको कृपा हो। यी तीनवटा चीज मिल्यो भने मानव शरीर, महापुरुष गुरु
र भगवानको अनुकूल वायु रूपी कृपा यति प्राप्त भयो भने, जुन हामी सबैलाई प्राप्त छ, अब हाम्रो काम के हो? हाम्रो गन्तव्यसम्म पुग्नु, भगवानलाई प्राप्त गर्नु, भक्तिलाई प्राप्त गर्नु। जसले यी सबै प्राप्त गरेर पनि भक्ति प्राप्त गर्दैन, भगवानलाई प्राप्त गर्दैन, त्यो आत्महत्यारा हो। जो न तरै भव सागर, नर समाज अस पाई, सुकृत निंदक मंदमति, आत्महन गति जाई, सो परत्र दुख पावई, सिर धुनि धुनि पछिताय, काल ही कर्म ही ईश्वर ही, मिथ्या दोष लगाय। जसले यो मानव शरीर प्राप्त गरेर पनि भगवानलाई प्राप्त गर्दैन, उसको निम्ति त वेद भन्दछ, यचेद वेदि तथा सत्यमस्ति, नचेद यहा वेदिन महति विनष्टि, केनोपनिषद 2:5। त्यसको महान हानि हुन्छ। यदि लक्ष्य प्राप्त गरिएन, यो मानव शरीर प्राप्त गरेर पनि श्रेय मार्गमा हामी हिँडेनौँ भने महान हानि हुन्छ हाम्रो। के हानि हुन्छ? यचेद असकत बोधुम प्राक् शरीरस्य विश्रसः, ततः सर्गेषु लोकेषु शरीरत्वाय कल्पते। कठोपनिषद 2:3-4। कल्पौं कल्पसम्म हीन योनिहरूमा भट्किनु पर्छ यदि यही मानव शरीरमा हामीले भगवानलाई जानेनौं, प्राप्त गरेनौं। अहिले सुन्दाखेरि के छ र गरौँला भनी लाग्छ, गरौँला, गर्नी नै पर्ने रहेछ भक्ति, ठिकै हो कुरा त। फेरि हामी के गर्छौं? लापरवाही गर्छौं र सोच्छौं के छ, मनुष्य शरीर त फेरि मिलिहाल्छ। फेरि मिल्दैन, बारम्बार यो मानव शरीर बारम्बार मिल्दैन। करोडौं कल्पमा अनेकौं दुःख कष्ट झेलेपछि बल्ल प्राप्त हुन्छ मानव शरीर। र यो विभिन्न हीन योनिहरूमा कति दुःख मिल्छ, कुनै दिन ध्यान दिएर आफ्नै वरिपरिका कीट पतंग, किरा फट्याङ्ग्रा, कुकुर बिरालो, तिनीहरूलाई हेर्नुस्। संसारमा जोबाट पनि हामी ज्ञान प्राप्त गर्न सक्छौं, सही ज्ञान। उनीहरूलाई हेर्नुस् त कति दुःख छ उनीहरूलाई। न भोजन समयमा प्राप्त गर्दछ, न घाम लाग्यो आज पानी पर्यो भन्न सक्छन्, न पानीकै प्रबन्ध छ पिउनको लागि। कसैले हान्यो, पिट्यो, मार्यो भने पनि न कहीं केस लाग्छ, न केही हुन्छ। उनीहरूको रक्षाको निम्ति कोही पनि छैन। ती सबै एक पटक दुई पटक होइन। कयौं व्यक्तिहरू सोच्दछन् कि 84 लाखमा ठिक छ, एक पटक कुकुर, एकचोटि बिरालो, एकचोटि माछा, एकचोटि भ्याकुतो, यसै गरी एक एकवटा योनिमा एक एकचोटि घुमेपछि त मानव शरीर मिल्छ। होइन, अर्को मानव शरीर मिल्नु अगाडि हुन सक्छ लाखौं पटक कुकुर बन्नुपर्छ, लाखौं पटक खरायो बन्नुपर्छ, लाखौं पटक यी विभिन्न योनिहरूमा भट्किनुपर्छ। त्यति दुर्लभ हो यो मानव शरीर जुन हामीलाई प्राप्त छ। तर हामीले के गर्यौं? दुईटा पंक्ति छन्, एउटा श्रेय मार्गको पंक्ति, अर्को प्रेय मार्गको पंक्ति। हामी यही प्रेय मार्गमा नै छौं। श्रेय मार्गको हामीलाई चासो नै छैन खासै। घरिघरि चासो हुन्छ पूर्व जन्मको साधना अनुसार, घरिघरि झस्कन्छौं पनि, ओहो केही गर्नु पर्छ, भगवानको भक्ति गर्नु पर्छ। तर जति प्रयत्न पूर्वक गर्नुपर्ने हो यो मानव शरीर पाएर त्यति गर्न सकेका छैन। यो मानव शरीर कर्म योनि हो। ध्यान दिनुस्, अर्को शब्द आयो, कर्म योनि। कर्म योनि भन्नाले यसमा हामी कर्म गर्न सक्छौं। अन्य सबै 84 लाख मध्ये एउटा यो शरीरलाई छोडेर बाँकी सबै भोग योनि हो। स्वर्गका देवताहरूको रूप, ज्ञान, शरीरको बल, शक्तिहरू, सिद्धिहरू हाम्रो भन्दा कल्पनातीत श्रेष्ठ हुन्छ।
हामी सोच्न पनि सक्दैन। त्यति उनीहरू सुन्दर हुन्छन्, त्यति ज्ञानी हुन्छन्, उनीहरूको मेमोरी त्यस अनुसारको हुन्छ, त्यति शक्ति हुन्छ। स्वर्गका राजा इन्द्रले पुरै पृथ्वीलाई उचाल्न सक्छन्। हामी कति उचाल्न सक्छौँ? प्रयत्न गर्नुहोस्। त्यति शक्ति हुन्छ। तर भोग योनि हो त्यो, त्यहाँ केवल भोग भोग्न पाइन्छ, कमाउन पाइँदैन। मानव शरीर प्राप्त हुँदा जे कमाई गरेका थिए त्यसको फल मात्रै भोग्न पाइन्छ स्वर्गमा। त्यसैले स्वर्गका देवताहरूले जब स्वर्ग पुगिसकेपछि देख्छन्, ओहो मैले त अनन्त सुख मिल्छ भन्ने सोचेको थिएँ, यहाँ त त्यो अनन्त सुख रहेनछ, यहाँ पनि काम क्रोध लोभ मोह रहेछ। त्यसपछि उनीहरूलाई ग्लानि हुन्छ। त्यसपछि उनीहरू भगवानसँग प्रार्थना गर्छन् कि हे प्रभु मानव शरीर फेरि दिनुहोस्, मैले गल्ती गरेछु स्वर्ग आउनको निम्ति, किनकि स्वर्गमा पनि सुख छैन। कमसेकम यहाँले सिरियलहरू हेर्नुभयो होला, जब मृत्युलोकमा कसैले तपस्या गर्छ इन्द्रलाई टेन्सन हुन्छ, अब त्यसले मेरो आसन माग्ने हो कि कसरी त्यसको तपस्या भङ्ग गरौँ, उर्वशीलाई पठाएर हुन्छ कि मेनकालाई पठाएर हुन्छ कि। देख्नु भएको छ नि सिरियलहरूमा पनि। जब स्वर्गका राजाको त यो हालत छ, त्यहाँका पब्लिकको के हालत होला? हामी त भयौँ भने पनि पब्लिक हुने हो, पब्लिक पनि होइन, अझ पितृलोकमा एकदम तल्लो स्थानमा जाने। बाँकी अरू स्थानको निम्ति त कडा कडा कर्महरू गर्नुपर्छ, कलियुगमा सम्भव छैन। जुन हामी सुन्छौँ यहाँ कोटी हवन, कोटी यज्ञ चलिरहेको छ, फलानु यज्ञ चलिरहेको छ, सब यज्ञ कलियुगमा सम्भव नै छैन। पछि म बताउँछु। स्वर्गका देवता पनि मानव शरीर चाहन्छन् र जसलाई प्राप्त छ मानव शरीर उसलाई यसको मूल्य नै थाहा छैन। साग किन्नको लागि प्रयोग गरिरहेका छन्। एउटा अत्यन्त सुन्दर कथा मैले यसअघि पनि बताएँ। एक पटक एकजना सन्त जानुभएछ घुम्नको निम्ति र जाने क्रममा एउटा अनकन्टार ठाउँमा पुग्नुभयो। बल्ल तल्ल एउटा घर झुपडीमा पुग्नुभयो। त्यही बस्ने विचार गर्नु। ती घरका जो श्रीमान श्रीमती थिए, घर धनी, उनीहरू असाध्यै श्रद्धालु थिए। अलिकति सातु थियो, एक मुठी त्यो अतिथिलाई दिए र आफूहरू भोकै बसे। अतिथि सत्कार गर्ने हाम्रो सनातन धर्मको संस्कृति हो। अतिथि देवो भव भनिन्छ, तैत्तिरीयोपनिषदको मन्त्र हो। अतिथिको सत्कार गरे। वहाँ प्रसन्न हुनुभयो साधु र भोलि जानु अगाडि पारसमणि छोडेर जानु। अर्को एक वर्षपछि फेरि घुम्ने तीर्थयात्राको क्रममा त्यही ठाउँमा पुग्नुभयो, त्यही घरमा पुग्नुभयो। हेर्नुहुन्छ जस्ताको तस्तै छ स्थिति। ती श्रीमान श्रीमती अहिले पनि दरिद्र नै थिए, फाटेकै कपडा लगाएका थिए, घरमा खाने केही पनि थिएन। उहाँले भन्नुभयो मैले एउटा पारसमणि दिएको थिएँ नि, गुरुजी छ त्यो, के गरिस् त्यसको? गुरुजी कहिले काहीँ चटनी, अब उनीहरूको घरमा त दिनदिनै कहाँ पिस्नु पाउँथे र, कहिले काहीँ मिलिहाल्यो, टमाटर कहीँबाट आयो भने चटनी पिस्नलाई मैले प्रयोग गर्ने गरेको छु। खुब मिठो चटनी बन्छ। अब त्यो पारसमणिको सदुपयोग हो त त्यो होइन, चटनी पिस्नको लागि त होइन नि। हामीले पनि यही गरिरहेका छौँ। देवताहरूलाई पनि दुर्लभ मानव शरीर त मिल्यो हामीलाई। मर्ने बेलामा कसैले सोध्यो के गरिस् भन्दा सोच्नुहोस् त के भन्छौँ होला हामी? के गर्नु? पढे लेखे, पिएचडी गरे, विवाह गरे, बच्चा सन्तान जन्माए, हुर्काए, उनीहरूको निम्ति घर बनाइदिए, जमिन जोडिदिए, बैंक ब्यालेन्समा यति, खातामा यति हालिदिए, अनि यसको निम्ति होइन। आहार निद्रा भय मैथुनञ्च सामान्यमेतत् पशुभिर्नराणां ज्ञानं हि तेषाम् अधिको विशेषो ज्ञानेन हीना पशुभिः समाना। यो जुन आहार विहार हो जुन हामी गर्दछौँ, यो त पशुहरूले हामीभन्दा राम्रो गर्दछन्। यद्यपि यो श्लोकमा पशु र हामी समान छौँ भनिएको छ,
तर पशुहरूको हाम्रो भन्दा राम्रो छ। हामी कुनै पनि सब्जीलाई तेलमा फ्राई गरेर भुटेर भिटामिन प्रोटिन नष्ट गरेर जिब्रोको स्वादको लागि के गरेर खान्छौँ। उनीहरू प्राकृतिक हिसाबले जे मिल्छ त्यो सेवन गर्छ। हामी जति बेला मन लाग्यो त्यति बेला सुत्छौँ। आज चलचित्र हेर्ने, आज त साथीभाइ जम्मा भएका छौँ, राति 12, 1, 2 बज्छ पनि मतलबै छ। बिहान कति बजे उठ्ने त्यसको पनि कुनै ठेगान छैन। यो त बुढेसकाल लागिहाल्यो, अनेक रोग देखा पर्न थाले, डाक्टरले पनि बिहान योगा गर्नुपर्छ, हिँड्नुपर्छ भन्यो। शरीरको स्वास्थ्यको चिन्ताले हो हामीले अलिअलि बिहान टाइममा उठ्नु। अन्यथा जो युवा अवस्थामा छन् ती त यति बिग्रेका छन्, निद्राको पनि छैन। पशु पक्षीहरू समयमा सुत्छन्, समयमा उठ्छन्। भय डर त्यो पनि हामीलाई कति धेरै छ, कति धेरै छ। पशु पक्षीहरू जंगलमा रहन्छन् तैपनि हामी जति भयभीत हुँदैन। मैथुन, उनीहरू नियम अनुसार मैथुन गर्छन्, हाम्रो कुनै नियम नै छैन। त्यसैले यसको निम्ति मानव शरीर होइन, आहार निद्रा भए मैथुनको निम्ति हामीमा जुन विशेष चेतना छ त्यसको सही सदुपयोग भनेको त श्रेय मार्गमा हिँड्नु हो। हाम्रो लक्ष्य अर्थात् भगवानलाई, त्यो अनन्त सुखलाई, भक्तिको सुखलाई प्राप्त गर्नु हो। त्यसैको निम्ति यो मानव शरीर हामीलाई मिलेको। तर हामीले लापरवाही गर्यौं। ठिक छ, गरौँला गुरुजीलाई, तपाईँकै कुरा सही रहेछ, वेदशास्त्रकै कुरा सही रहेछ, भक्ति गरौँला। यही प्रवचन मैले यस अघि 1 वर्ष पहिले पनि दिएको थिएँ। यहाँहरू मध्ये कतिपयले सिन्सियर भएर भक्ति गर्नुभयो? छातीमा हात राख्नुहोस् त। म कति पर थिएँ र वृन्दावन थिएँ र थिइनँ, म यही थिएँ काठमाडौँ। हरेक शनिबार सत्सङ्ग गराउँथे। यहाँहरू मध्ये कतिजना आउनुभयो शनिबार 3 घण्टा दिन मलाई? किन हो जाओस् यहाँदेखि त्यहाँ कति रुपियाँ लाग्थ्यो? गाडीले 30 रुपियाँमा पुर्याइदिन्थ्यो कि? 30 रुपियाँ जान, 30 रुपियाँ आउनु। आत्मकल्याणको लागि शनिबार 3 घण्टा समय, 60 रुपियाँ पैसा पनि हामीले निकाले। फेरि के महत्त्व बुझ्छौँ हामीले? त्यसैले मैले यो च्याप्टर यहाँलाई फेरि सुनाएँ। केवल सुनेर केही पनि हुँदैन। यो धोकामा नरहनुहोस्। म धोका दिन्न यहाँहरूलाई कि यहाँहरूले एउटा गुरु बनाउनु भयो, मन्त्र लिनुभयो, अब वैकुण्ठमा भेट हुन्छ, त्यस्तो होइन। साधना गर्नुपर्छ। परिश्रम नगरिकन एउटा बच्चाले त एउटा कक्षा उत्तीर्ण हुँदैन। हामी कति परिश्रम गराउँछौँ उबाट जबरजस्ती, अनि त्यति नै परिश्रम हामीले आफूबाट गराउनु पर्दैन र? आफ्नो कल्याणको निम्ति। आफ्नो मामलामा चाहिँ हामी स्वतन्त्र छौँ। उसलाई पो पढ भन्ने, पढ्नुपर्छ, जानुपर्छ स्कुल। आज त टाउको दुखेको छ, टाउको दुखे पनि जानुपर्छ। पानी परेको छ, आज त पानी परे पनि जानुपर्छ। आज त मामा आउनु भएको छ, माइजू आउनु भएको छ, उहाँसँग गफ गर्नु पर्यो, होइन? स्कुल जानुपर्छ। उनीहरू माथि जसरी हामी शासन गर्छौँ उनीहरूको कल्याणको निम्ति, यो नराम्रो होइन। त्यसै गरी आफ्नो कल्याणको निम्ति पनि त आफूले प्रयत्न गर्नु पर्यो। तर हामी सोच्दछौँ ठिक छ गरौँला, के छ र हतार। अझ सबैभन्दा सजिलो त के छ? भगवान त सर्वत्र हुनुहुन्छ, मनले सम्झिने त हो नि, मैले सम्झेकै त छु। भगवानलाई मैले सम्झेको त छु, मैले के गरेको छैन, गरेको छु सम्झ। यो अर्को अभिमान छ हामी। त्यसैले तुरुन्तै गर्नु छ, तत्काल। एउटा चलचित्र छ नरसिंह, अस्ति मैले हेरेको। यसमा भक्त प्रहलादजीले असुर बालकहरूलाई उपदेश दिनुहुन्छ। कौमाराचरेत प्राज्ञो धर्मान भागवतानिह। भागवत 7:1। अर्थात कुमार अवस्थादेखि नै भक्ति गर्नुपर्छ। कुमार अवस्था त हाम्रो छुट्यो, केही छैन। जहिलेदेखि हामीले जान्यौँ सुन्यौँ तहिलेदेखि नै भक्ति गर्नुपर्छ। विलम्ब गर्नु हुँदैन। किन? किनकि यो मानव शरीरको कुनै भरोसा नै छैन। मानव शरीर यद्यपि देव दुर्लभ हो, यसको महिमा गाइएको छ शास्त्रमा,
तर यसको एउटा अत्यन्त ठुलो कमजोरी छ। त्यो कमजोरी भनेको के हो भने यो क्षणभङ्गुर हो। अर्को शब्द क्षणभङ्गुर भन्नाले कुन बेला यो नष्ट हुन्छ केही थाहा छैन। क्षणभङ्गुर हो जान नरतान इंद्र आयु पनि मोह निद्रामा लाग्दछ पलक समान नरतान। यदि कसैको इन्द्रको बराबर आयु रहेछ मानिलिउँ एकछिन। इन्द्रको आयु भन्नाले अघि मैले जुन युगको गणना गराएको थिएँ 71 पटक चतुर्युग बित्यो भने त्यसलाई एक मनवन्तर भनिन्छ। त्यति लामो हुन्छ इन्द्रको आयु अथवा मनुजीको आयु 30,67,20,000 वर्ष। यदि कसैको त्यति लामो आयु छ भने पनि जुन मोह निद्रामा हामी सुतिरहेका छौँ, आफूलाई शरीर मानेर शरीरका सम्बन्धीलाई आफ्ना नातेदार मानेर घर गृहस्थी धन सम्पत्तिलाई मेरो मानेर जुन मस्त छौँ, त्यो निद्रामा इन्द्रको आयु पनि एक पल समान लाग्छ। यहाँले यसो विचार गर्नुहोस् त, सबै कुरा अस्ति भर्खरै जस्तो लाग्दैन हैन? अस्ति भर्खरै नै हो, म सानै थिएँ त्यतिखेर गोट्टा खेल्थेँ या लड्डु खेल्थेँ, त्यति बेलाको जे हो। जब यो 50 वर्ष बितेको त अस्ति भर्खरै लाग्छ भने हाम्रो नेपालीहरूको औसत आयु अनुसार विचार गर्नुहोस् कति आयु शेष छ हाम्रो, त्यो बित्न कति बेर लाग्छ। त्यही माथि पनि यो जरुरी छैन कि 100 वर्ष बितेपछि नै मृत्यु हुन्छ भने। एक पल को पानी छैन भरोसा, जल को होका समान नरतान। पानी को फोका जस्तै हो हाम्रो आयु। आयुष्यम जललोल बिन्दु चपलम फेनोपनम जीवितम। पानी को फोका समान हो। कुन बेला कुन फोका फुट्छ हामीलाई थाहा हुन्छ र? पानी पर्दाखेरि चौरमा फोका उठ्छन् नि, कुन फोका कति बेला फुट्छ नै भरोसा छैन। हाम्रो शरीरको पनि यस्तै हो। कुन बेला हाम्रो अन्तिम बेला हुनेछ, कुन श्वास अन्तिम श्वास हुन्छ कसैलाई थाहा छैन। बालक वृद्ध भन्दैन कालले, काय स्थिर छ नमान नरतान। काल यति कठोर हुन्छ कि त्यसले यो त बालक यसलाई छोडिदिउँ भन्दैन। यो त बिचारा बुढो हो, लौरी टेकेर हिँड्दैछ, यसमाथि के आफ्नो शक्ति देखाउनु, पहिले शक्तिहीन छ, यो पनि भन्दैन। त्यसैले सावधान हुनु छ। यदि यसै गरी मृत्यु भयो हाम्रो हेलचक्राई गर्दा गर्दै भने भोग यातना आदि देहमा मिल्ने छ दुख महान नरतान। सुर दुर्लभ तन पाई राम भज, एक श्याम भगवान नरतान। क्षण भंगुर
हो जान नरतान। अस्तु, तुरुन्तै भक्ति गर्नको लागि, भगवानलाई जान्नको लागि या भक्ति प्राप्त गर्नको लागि जे गर्नुपर्ने हो त्यो गरिहाल्नुपर्छ। भोलि गरौँला भनेर सोच्नु हुँदैन। न स्वः स्व उपासित कोही पुरुषस्य सो वेद। वेद भन्दछन् कि भोलि गरौँला भन्ने नसोच, यथा त्यो भोलि नआउन पनि सक्छ। अतः साधना तुरुन्तै गर्नु छ, श्रेय मार्गको पथिक तुरुन्तै बन्नु छ, भक्तिलाई भगवानलाई प्राप्त गर्नको लागि तुरुन्तै प्रयत्न गर्नु छ। के गर्ने हो त त्यो प्रयत्न? अब यसको बारेमा चर्चा गरिनेछ, तर बीचमा एउटा भजन पछि।